नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। बिमाको नियामक निकायलाई सशक्त बनाउन विज्ञको सुझाव। बिमितलाई समयमै भुक्तानी गर्न सांसदहरूको माग। वर्षेनी करोडौँ रुपियाँ खर्चे पनि बागलुङ नगरपालिकाको सडकको अवस्था उस्तै। स्थानीय वासी धुलो र हिलो खेप्न बाध्य। भोजपुरको कावा खोलामा पक्की पुल निर्माणको काम सुरु। तोकिएकै समयमा सम्पन्न गर्ने पूर्वाधार विकास कार्यालयको दावी। र साताको दोस्रो दिन नेप्सेमा सामान्य अङ्कको गिरावट। कारोबार रकम अघिल्लो दिनको तुलनामा 19 करोडले कमी। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ बीमा समितिलाई विज्ञहरूको सुझाव सम्बन्धी प्रसङ्गबाट। बीमा विज्ञहरूले बीमा समितिको क्षमतामा सुधार गरेर जानुपर्ने बताएका छन्। बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई पनि बलियो र सुदृढ बनाउनुपर्ने उनीहरूको भनाइ छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बीमा विज्ञहरूले बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनुपर्ने बताए। उनीहरूले बीमा विधेयक ल्याउन एक दिन पनि ढिलो गरिए। अहिलेसम्म पशुपतिनाथको आशीर्वादले बचेको नेपालको बीमा क्षेत्रमा कुनै पनि दिन ठूलो दुर्घटना निम्तन सक्ने चेतावनी दिए। चाँडोभन्दा चाँडो यो ऐन आउनुपर्छ। कमी कमजोरी त संशोधन गरे पनि हुन्छ भन्ने मेरो मान्यता थियो। कुनै हालतमा पनि यो ऐन अब यो प्रायोरिटीमा पर्नुपर्छ। एक दिन पनि यो ऐन चाहिँ ढिलो गरियो भनेर भनेदेखि अहिलेसम्म त्यस्तो दुर्घटना हुन भएको छैन। बचा छन् पशुपतिनाथले। भोलि बिमामा ठुलो दुर्घटना हुनसक्छ जुन मौजुदा बिमा ऐनले त्यसले चाहिँ समेट्दैन। बैठकमा बीमा विज्ञ सुरेन्द्रमान प्रधानले प्रस्तावित विधेयकमा सुधार गर्नुपर्ने विषयहरू धेरै रहेको बताए। उनले नेपालको बीमा क्षेत्रको विकासका लागि गर्नुपर्ने काम धेरै रहेकोले विधेयकका अधिकांश दफामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। सञ्चालकहरूलाई अध्यक्षलाई एकाउन्टेबल गराउने कोर कर्पोरेट गभर्नेन्सको रेगुलेसनले गर्न सकि नै हालिन्छ। समिति बनाउने यो ऊ भन्ने चाहिँ बिमा प्राधिकरणले हस्तक्षेप नगर्दा राम्रो हुन्छ भन्ने हो। सांसद ज्ञानेन्द्र बहादुर कार्कीले नियन्त्रण गर्नुभन्दा बिमा संस्थाहरूलाई पारदर्शी र उत्तरदायी बनाउने व्यवस्था ऐनमा ल्याउनु पर्ने बताए। सांसद सुरेन्द्र प्रसाद पाण्डेले बिमा व्यवसायलाई अझ बढी व्यवहारिक बनाउने र यसप्रतिको विश्वास जगाउने काम नगरे नेपालमा बिमा व्यवसायको विस्तार सम्भव नभएको बताए। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बिमा गर्नेले पाउने सेवा सुविधा र उसले गर्ने दाबी भुक्तानी समयमा दिन सकिएन भने बिमा व्यवसायप्रतिको विश्वास कमजोर भएर जाने बताए। सडक लगायतका पूर्वाधार निर्माणका लागि बागलुङ नगरपालिकाले वर्षेनी करोडौँ रुपियाँ खर्च गर्दै आएको छ। तर नगरपालिकाभित्रको सडकको अवस्था भने उस्तै रहेको छ। बागलुङ नगरपालिकालाई हिलो र धुलोमुक्त बनाउन वर्षेनी करोडौँ रकम खर्च हुने गरेको छ। तर नगरवासीले भने हिलो र धुलोबाट अझै मुक्ति पाउन सकेका छैनन्। समस्या त धेरै समस्या छ, अब गाह्रो छ। स्थानीय सरकार बनेपछि नगरपालिकाभित्र विकास निर्माणको काम नै नभएको भने होइन। यस अवधिमा नगरभित्रका 14 ओडाबाट सदरमुकाम नगरपालिका जोड्ने करिब 298 किलोमिटर सडक निर्माण गरिएको छ। स्थानीयवासीका अनुसार यी सडक जनतालाई लाभ पुर्याउनु भन्दा पनि जनप्रतिनिधि र टाठा बाठाहरूका लागि कमाईको माध्यम बनेको छ। भन्दाखेरि ठुलाबडाले हाम्रो गुरु सुन्नैमा आएन। एउटा बाटालाई पटक पटक गर्दाखेरि राज्यको पनि हिनामिना भइरहेको छ, जनताको पनि हिनामिना भइरहेको छ। नगरपालिकाले सडक निर्माणका लागि वर्षेनी 12 करोड भन्दा बढीको बजेट छुट्याउने गरे पनि सडकको स्तर उन्नति हुन सकेको छैन। यता नगरपालिका भने भौगोलिक अवस्था जनशक्ति अभावको कारण देखाएर पन्छने प्रयास गरेको छ। विकासको पहिलो आधार हो भन्ने कुरा चाहिँ भएको हुनाले यस वर्ष पनि हाम्रो मुख्य प्राथमिकता सडकतर्फै भएको हुनाले सडक नै बढी लगानी। नगरपालिकाभित्र अहिलेसम्म 250 किलोमिटर कच्चे, 32 किलोमिटर कालोपत्रे, 15 किलोमिटर ग्राभेल गरिएको छ।
यसै गरी नगरपालिका भित्रको 800 मिटर सडकमा ढलान समेत गरिएको भए पनि सडक जीर्ण अवस्थामा रहेको छ। यसरी हचुवा ढङ्गले भइरहेको निर्माण कार्यका कारण नगरपालिकाको लगानी बालुवाको पानी झैँ भएको छ। भोजपुरको कावा खोलामा 5 करोड बढीको लागतमा पक्की पुल निर्माणको काम सुरु भएको छ। हतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने स्थानमा स्विस सरकारको आर्थिक सहयोगमा पुल निर्माण हुने भएको हो। कावा खोलामा पक्की पुल नहुँदा स्थानीयलाई निकै शास्ति थियो। वर्षातको समयमा सवारी साधन आवाजावतमा झनै समस्या, तर अब स्थानीयका त्यस्ता खालका समस्याको समाधान हुने भएको छ। भोजपुरलाई उत्तर दक्षिण जोड्ने लक्ष्यका साथ कावा खोलामा पुल निर्माण सुरु भएपछि स्थानीयमा उत्साह थपिएको छ। हिजो यो बाटो पुल बनेन, यदि केही भएन भने हामीले यो बाटो चाहिँ हामीलाई समस्या पर्ने ओज्याला पर्ने हो कि भन्ने चाहिँ एकदम छ, र पुल बनिसकेपछि ओज्याला पर्दैन कि भन्ने हाम्रो यो धारणा पनि। हामीलाई पुल नहुँदा भनेको चाहिँ नि अब वार पार गर्नलाई यता समस्या, हामीलाई अब जिल्लामा जानु पर्दाखेरि चाहिँ धेरै समस्या परिरहेको थियो। सबै कुराको चाहिँ अब हामीलाई सुविधा हुने भयो। यस सडक खण्डलाई भोजपुरको उत्तर दक्षिण जोड्दै सङ्खुवा सभाको किमाथाङकासम्म कालो पत्रे गर्ने प्रदेश सरकारले जनाएको छ। पुल निर्माण भएपछि सदरमुकामबाट दक्षिण हुँदै तराईका जिल्लामा सहज पहुँच हुनेछ। यो भोजपुरलाई तराई जिल्लासँग जोड्ने सबैभन्दा छोटो सडक मार्ग पनि हो। अब यो पुल बन्नु बित्तिकै यसले एउटा सहजता त्यो ल्याउने नै छ, तर यति मात्रै होइन कि हतुवागढीको बासिन्दाहरू सदरमुकाम घुस जान मात्रै होइन, यो चाहिँ भोलि सदरमुकामदेखि तराईसम्म हतुवागढी हुँदै तराईसम्म जोड्नको लागि पनि यो एउटा महत्त्वपूर्ण पुलको रूपमा यो हुनेछ। पुल 45 मिटर लम्बाइ, 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी बनाउन लागि छ। पुलको डिजाइन अवधि 80 वर्षको र पुल भूकम्प प्रतिरोधी हुने प्राविधिकले बताएका छन्। यो चाहिँ छिटो यसै वर्ष सकिने बजेट भएकोले यसमा दुईटा प्यारलल कन्ट्र्याक्टबाट हामी काम गरिराखेका छौँ, जसले गर्दाखेरि समय आधी जति नै बचत होस्। जस्तै सुपर के अरे सब स्ट्रक्चरको काम एउटा कन्ट्र्याक्टर कम्पनीले दिइएको छ भने स्टिलको काम सुपर स्ट्रक्चरको काम चाहिँ अर्को चाहिँ स्टिल फेब्रिकेटरलाई दिन लागि छ, र यो प्यारलल कन्ट्र्याक्टबाट गर्दा लगभग आधा समय छुटिन्छ, र यो चाहिँ नै लगभग 6 महिनामा कम्प्लिट हुने गरी हामीले काम गरिराखेका छौँ। पुलको निर्माण कार्यलाई तोकिएको 5 महिनाको अवधिमा गुणस्तरीय ढङ्गले सम्पन्न गराउने पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ, जसको लागि अनुगमन संयन्त्रलाई प्रभावकारी बनाइने कार्यालयको भनाइ छ। क्वालिटीको केसमा हाम्रो प्राविधिकहरू छन्, हामी स्ट्यान्ड बाई त्यहाँ प्राविधिक खटाएका हुन्छौँ र उहाँको कन्ट्रोलिङमा चाहिँ र प्लस चाहिँ ल्याबहरूको रिपोर्टमा आधारमा हामी क्वालिटीको कन्ट्रोल गरेर अगाडि बढ्छौँ। भोजपुरमा प्रदेश सरकारको पूर्ण लागतमा 8 वटा र प्रदेश सरकारको पहल तथा स्विस सरकारको अनुदान सहयोगमा 2 वटा गरी 10 वटा पुल निर्माण भइरहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। युवराज विष्ट, भोजपुर। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक विकासका लागि विदेशी लगानी आवश्यक रहेको बताएका छन्। सोमबार सिंहदरबारमा आयोजित लगानी वातावरण सुधार कार्यशालामा बोल्दै खतिवडाले मुलुकमा आन्तरिक पुँजीले नपुग्ने भएकाले विदेशी लगानी आवश्यक रहेको बताएका हुन्। उनले देशमा 2/3 लगानी निजी क्षेत्रको रहेको भन्दै अर्थतन्त्रमा निजी क्षेत्र हावी रहेको समेत बताए। First, the tax system is predictable for business community to foresee the roadmap for how much tax they have to pay in the next several years. कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गुल्छाले सरकारले लगानीको वातावरणका लागि कानुनी तथा नीतिगत सुधार गर्नुपर्ने बताएका छन्। खानेपानीको चरम समस्या झेल्दै आएका ओखलढुङ्गाको खिजीदेम्बाको चित्रे र लेती गाउँका बासिन्दा 7 किलोमिटर टाढा रहेको चादिङ मुहानबाट खानेपानी ल्याउन जुटेका छन्। स्थानीयले 32 लाख रुपियाँ भन्दा बढीको श्रमदान गरेको खानेपानी योजनाको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। दृश्यमा देखिएका यी घरहरू हुन् ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 6 को चित्रे र लेती गाउँका। निकै पातलो बस्ती रहेका यी गाउँका बासिन्दा भौगोलिक रूपमा विकट भएकै कारण
खानेपानीको समस्याबाट चपेटिँदै आएका थिए। गाउँ वरपर खानेपानीको मुहान नभएको र सानातिना बजेटले योजना सम्पन्न नहुने भएकाले समस्या बढेको थियो। एक गाग्रो पानीकै लागि दिनै माया मार्नुपर्ने यहाँका बासिन्दाको बाध्यता थियो। भूकम्प पश्चात सीआरएस नेपाल र देम्बा सामुदायिक विकास केन्द्रको साझेदारीमा सञ्चालित ओखलढुङ्गा पुनर्लाभ तथा पुनर्स्थापना कार्यक्रमबाट सामुदायिक संरचना पुनर्निर्माण अन्तर्गत खानेपानी योजना निर्माण गर्न थालिएपछि भने यी दुवै गाउँको मुहार फेरिने भएको छ। गाउँपालिका वडादेखि लगायत यहाँका नागरिकहरूले यो लेती चित्रे खानेपानी गर्नुपर्छ, योभन्दा अगाडि धेरै सङ्घ संस्थाहरू आउँदा पनि हामीले खानेपानीहरू पाइनौँ, धेरै दुःख छ भन्नुभयो र हाम्रो साथीहरूले यहाँ आएर स्तरगत निरीक्षण गर्नुभयो। योजनाहरूलाई प्राथमिकीकरणको आधारमा राख्दाखेरि वास्तवमा यो योजना चाहिने रहेछ भन्ने हामीलाई लाग्यो। चित्रे र लेती गाउँ भन्दा 7 किलोमिटर टाढा रहेको चादिङ मुहानबाट खानेपानी ल्याउन सीआरएस नेपाल संघको सहकार्यमा देम्बा सामुदायिक विकास केन्द्रले 14 लाख रुपियाँ आर्थिक र प्राविधिक सहयोग गरेको छ। 54 लाखको लागत मध्ये खिजी देम्बा गाउँपालिकाले 8 लाख र अरू 32 लाख रुपियाँ बराबरको स्थानीयले श्रमदान गरिरहेका छन्। खानेपानी गाउँमै आउने भएपछि कलेक्सन च्याम्बर, इन्टेक, पाइपलाइन, फेरो ट्याङ्की, धारा, बिपिटी लगायतका संरचना निर्माणमा स्थानीय कम्मर कसेर जुटेका छन्। अहिले यो योजना निर्माण सम्पन्न हुने चरणमा रहेको छ। योभन्दा पहिला चाहिँ हामी रातको 2-3 बजीदेखि हिँड्दा पनि 2-3 घन्टाको बाटो हिँड्दा पनि हामीले पानी पाउँदैन थियो, पालो पाउँदैन थियो, एक गाउँले सघनहारो हुन्थ्यो भने अहिले धेरै राम्रो छ। यो संस्थाले यसो गरेको हाम्रो कति राम्रो छ भनेदेखि तपाईँको एक घर एक धारा खान पायो। लेती चित्रे खानेपानी योजनाबाट 36 घरधुरी रहेका यी दुवै गाउँका बस्तीमा घरै पिछे धारा निर्माण गरिएको छ। 24 घन्टा आँगनमै खानेपानी आउने भएपछि खानेपानी अभाव झेल्दै आएका यहाँका महिलाहरू खुसी भएका छन्। पहिले त पानी नआउँदा अप्ठ्यारै छ नि सर, हामीले पानी कहिले आउँछ कहिले आउँदैन, अनि पानी नआउँदाखेरि 1 घन्टाको बाटोमा पानी लिन्छ पर्ने, पानी खोल्नु पर्ने समस्या चाहिँ आज अब त दैलोमै पानी आएर सजिलो भएन हामीले अब दैलोमा आएर। गाउँको विकास गर्ने काम नगर्ने र अरूको मुख ताक्ने प्रवृत्ति बढ्दो छ। चित्रे र लेती गाउँका स्थानीयको सक्रियताले थोरै बजेटबाट पनि ठुला योजना सम्पन्न गर्न सम्भव छ भन्ने सन्देश दिएको छ। एभिन्यूज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। प्रदेश नम्बर 2 अन्तर्गत रहेको डिभिजन वन कार्यालय 12 को वन क्षेत्रमा गाडी नै जङ्गलमा लगेर काठ तस्करी हुने गरेको छ। लामो समयदेखि काठ चोरी तस्करी भइरहँदा समेत तस्करी रोक्नका लागि प्रभावकारी अनुसन्धान भने हुन सकेको छैन। 4 महिना अघिदेखि मधुवन सब डिभिजन वन कार्यालयको जैतापुर वन क्षेत्रबाट हरियो सालका रुख काट्न प्रयोग गरिने आधुनिक मेसिनको प्रयोग गरी गोलाई तयार गर्दै ट्रक नै हुलेर चोरी तस्करी भइरहेको छ। सो बेला निजगढ नगरपालिका 10 लाल स्थित जनहित सामूहिक वन उपभोक्ता समूहको क्षेत्रबाट सालको चोरी तस्करीलाई गोलाई पारी लुकाई राखेको अवस्थामा फेला पारेको थियो। अरूले गस्ती गर्दै च्याउपत्ता जाँदाखेरि झोरभित्र ढालेर राखेको रहेछ, त्यसमा इलाका सब भएर चाहिँ सस्ता सब भएर चाहिँ हामीले काटकुट गरेर अब लान्छ भनेर चाहिँ यसलाई ल्याउनु पऱ्यो भनेर चाहिँ काटकुट गरेर हामीले लिएर चाहिँ नापजाउ गरेर राखेको छ। निजगढमा 2 अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काँडेतारले घेरिएको कोहलबी सब डिभिजन वन कार्यालयको क्षेत्रबाट भीमसखुवा जङ्गलमा पिकअप भ्यान नै लगेर लोड गरी तस्करी भयो। यस्तो तस्करीमा पेशेवर समूहको संलग्नता रहेको कोहलबी सब डिभिजन वन कार्यालयको ठहर छ। 8 सब डिभिजन वन कार्यालयले संरक्षण काम गर्दै आइरहेछ जिल्ला वन कार्यालय अन्तर्गत डिभिजन वन कार्यालय अन्तर्गत, त्यसमा मधुवन सब डिभिजन वन कार्यालयमा यो जिल्लाको चोरी तस्करीको हिसाबले सबभन्दा संवेदनशील ठाउँ। आफ्नै जिल्लाभित्रको नाकामा कडाई गर्नुको सट्टा क्षेत्राधिकार सिमाना नागेर डिएफओ मन्जुर अहमदले रौतहटको नाकामा बस्न निर्देशन दिने गरेको सशस्त्र वन रक्षकहरूको गुनासो छ। यता डिभिजन वन कार्यालय 12 वन गस्तीमा कडाई गरिरहेको बताएको छ। 12 वन संरक्षण गर्नको लागि मैले सबै हाम्रो माथाहरूका सबै सब डिभिजन पोस्टहरूलाई चाहिँ कडा निर्देशन दिएर एउटा राति गस्ती गर्नलाई एउटा मोबाइल टिम, एकजना कर्मचारी र हाम्रो स्वास्थ्य वन स्वच्छता शाखाबाट कमान्ड गरेर त्यो चाहिँ राति मोबाइल टिम चाहिँ विभिन्न ठाउँमा गस्ती गर्दै नाका कुर्ने र अर्को चाहिँ तामागढीमा
निजगढको क्षेत्रको टिमले चाहिँ अर्को नाकामा प्रत्येक दिन दुईटा नाका खोल्ने। विगतका वर्ष बारा वनले धेरै बदनामी खेप्नु परिरहेको छ, तर नाका र गस्तीलाई 24 घन्टा निगरानी कडाई गरिरहेको दावी गर्ने वनका वन अधिकृतहरूले गाडी नै हुलेर तराईका बहुमूल्य साल प्रजातिका काठ गोलाई चोरी तस्करी भएको घटनाले उनीहरूकै दावीमाथि शङ्का समेत उब्जिएका छन्। पर्यटकीय सम्भावना बोकेको भोजपुरको पर्यटकीय गन्तव्य च्याङ्ग्रे पोखरी पर्यटन प्रवर्धनको पर्खाइमा रहेको छ। पूर्वी पौवादुङमा गाउँपालिकामा अवस्थित यो पोखरीको प्राकृतिक सुन्दरताको दृश्यावलोकन गर्ने आन्तरिक पर्यटकको आगमनमा भने वृद्धि हुन थालेको छ। भोजपुरको च्याङ्ग्रे बजारलाई ऐतिहासिक हाट बजार लाग्ने प्रसिद्ध ठाउँका रूपमा चिनिन्छ। अहिले यो बजार पौवादुङमा गाउँपालिकाको प्रमुख बजारका रूपमा विस्तार भएको छ। सोही च्याङ्ग्रे बजारसँगै जोडिएको च्याङ्ग्रे पोखरी सिङ्गो गाउँपालिकाकै प्रमुख आकर्षणको केन्द्र हो। यो पोखरी जिल्लाको एक प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। परापूर्व कालमा यहाँ च्याङ्ग्राहरू आएर पोखरीको पानी खाने, पानी खाएर पोखरीमै दिनभर आराम गर्ने भएकाले च्याङ्ग्रे पोखरी नामकरण गरिएको स्थानीयको कथन छ। सृष्टिकालदेखि नै पोखरीको पानी जस्तो सुकै खडेरीमा पनि नसुक्ने स्थानीयवासीहरूको भनाइ छ। सदाबहार पानी यहाँ कुनै स्रोतबाट प्रयोग गरिएको पनि छैन र यो पोखरी अहिलेसम्म पानी उम्रेको पनि देखिन्न, तर लगातार यो पोखरी यहाँ स्थापित भएर रहिरहेको छ र परापूर्व कालमै यो अगाडिदेखि नै यो स्थापित भएर जोडी पोखरी थियो भन्ने कुरा यसको इतिहास पनि बताउँछ। अनि अब अहिले जलहाँसी पनि आउँछन्, वैशाख लागेपछि कहिले हरियो हुन्छन् कहिले रातो हुन्छन् पोखरी, अब वैशाखमा रातो हुन्छन् त्यतिखेर हामीले पूजा गर्छौँ होइन। च्याङ्ग्रे बजार घुम्न आउने जो कोही घुमन्ते फिरन्ते बटुवाको गन्तव्य नै हो यो पोखरी। विश्राम गर्ने, घुम्ने, डुल्ने, तस्बिर लिने, दृश्य अवलोकनको भरपूर आनन्द मिल्ने भएकाले आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। विभिन्न पूजाआजाका समयमा पोखरीकै छेउमा रहेको पञ्चकन्या मन्दिरमा भक्तालुको ठुलो जमघट हुने गरेको छ। पर्यटक ल्याएर यहाँका अब व्यापारीहरूलाई अलिकति स्तर उकास्ने, वृद्धि गर्ने, आम्दानीको स्रोत बढाउनको लागि यसरी हामीले गरेका। पोखरीको प्रवर्धनका लागि गाउँपालिकाले डिपिआर सहितको योजना अघि बढाएको छ। पोखरीलाई विशेष आकर्षण दिन गाउँपालिकाले पर्खाल उठाउने, आसपासका बस्तीलाई मुआब्जा दिएर अन्यत्र सार्ने, कुलो र ढल निकास गर्ने योजना अघि बढाएको बताएको छ। यो चाहिँ धार्मिक रूपमा चाहिँ यसको एउटा ऐतिहासिक यो पोखरीसँग चाहिँ एउटा लुकेको छ। त्यसले गर्दाखेरि यो पोखरी चाहिँ गाउँपालिका केन्द्र पनि रहेको हुनाले यसलाई चाहिँ हामीले पर्यटकीय रूपमा चाहिँ धार्मिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ गाउँपालिकाको सोच छ र त्यही सोचको साथ नै अहिले हामीले यो डिपिआर पोखरीको निर्माण गर्नको निमित्त डिपिआर तय गर्ने भनेर हामीले बजेट राखेको थियौँ। जिल्लाका विभिन्न पर्यटकीय गन्तव्यमध्ये यो पोखरीको संरक्षण र सम्वर्धन हुन सके विकासको खुड्किलोमा टेवा मिल्ने देखिन्छ। पोखरी मात्रै नभई धेरै पर्यटकीय सम्भावनाका स्थलहरू पहिचानको अभावमा ओझेलमा परेका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्सेमा करेक्सन आउँदा अघिल्लो दिनको तुलनामा 19 करोड रुपियाँले कारोबारमा कमी आएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा सामान्य करेक्सन देखिएको छ। आइतबार नेप्से उच्च अङ्क बढेर बन्द भएपछि सोही मौकामा अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतर्फ लागेपछि बजारमा करेक्सन भएको हो। आइतबार करिब 70 अङ्कले बढेर बन्द भएको नेप्से परिसूचक सोमबार भने 1.96 अङ्कले घटेर 1,502.18 अङ्कमा बन्द भएको हो। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.49 अङ्कले बढेर 318.0 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन कारोबारमा आएका कुल 179 कम्पनीको 83,48,223 किता सेयर खरिद बिक्री भई 3,41,05,16,278 रुपियाँको कारोबार भएको छ। सेयर बजारमा करेक्सन भए पनि यस दिन 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सोमबार सबैभन्दा धेरै कारोबार गर्नेमा एनएमबी ब्याङ्क रहेको छ। उक्त ब्याङ्कको 20,43,34,000 बढीको कारोबार भएको छ। त्यस्तै दोस्रो धेरै कारोबार गर्नेमा शिवम सिमेन्ट्स रहेको छ, जसको 13,05,02,000 भन्दा माथिको कारोबार भएको छ।
त्यस्तै कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क, मञ्जुश्री फाइनान्स लिमिटेड र युनियन हाइड्रो पावर कम्पनीका सेयरधनीहरूले करिब 10% नाफा कमाएका छन्। यसै गरी गुह्यश्वरी मर्चेन्ट ब्याङ्किङ, फाइनान्स र प्रिमियर इन्सुरेन्सका सेयरधनीहरूले करिब 7% गुमाएका छन्। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको। प्रिमियर इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश वितरण नगर्ने भएको छ। कम्पनीले फागुन 11 गते नेप्सेलाई पत्राचार गर्दै सो कुराको जानकारी दिएको हो। नेपाल वित्तीय प्रतिवेदन मान एमएफआरएसको आधारमा गत आर्थिक वर्षको वित्तीय विवरण तयार गर्दा मुनाफाबाट लाभांश र बोनस सेयर वितरण गर्न नमिल्ने भएका कारण यस्तो निर्णय गरिएको कम्पनीले जनाएको छ। फागुन 8 गते बसेको कम्पनीको 277 बैठकले सो निर्णय गरेको हो। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले नगद लाभांश सेयरधनीहरूको ब्याङ्क खातामा जम्मा गरेको छ। लघुवित्तले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने घोषणा गरेको नगद लाभांश खातामा जम्मा गरेको हो। लघुवित्तले 15% नगद लाभांश हितग्राही खातामा ब्याङ्क खाता अध्यावधि गराएका सेयरधनीहरूको ब्याङ्क खातामा फागुन 1 गतेदेखि जम्मा गरिएको जनाएको छ। माघ 26 गते सम्पन्न लघुवित्तको 18 वार्षिक साधारण सभाले सोधरमा नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। यसका साथै सो सभाले 30% बोनस सेयर वितरण गर्ने प्रस्ताव पनि पारित गरेको थियो। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ लघुवित्तले माघ 13 गतेदेखि 26 गतेसम्म बुक क्लोज गरेको थियो। यस अनुसार माघ 12 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले मात्र सो लाभांश प्राप्त गर्न सक्नेछन्। हाल 77,34,10,441 रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तको 30% बराबरको 23,20,23,132 रुपियाँ बोनस पश्चात 1,54,33,573 रुपियाँ कायम हुनेछ। यस्तै कम्पनीले नगद लाभांश बापत 11,60,11,566 रुपियाँ नगद लाभांश समेत वितरण गर्नेछ। आइएमई जनरल इन्सुरेन्सको सेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्जमा इन्सुरेन्सको सोमबार गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित बोनसमा सेयर मूल्य समायोजन भएको हो। नेप्सेले इन्सुरेन्सको सेयर मूल्य समायोजन गरी प्रतिकिता 500 रुपियाँ कायम गरेको छ। इन्सुरेन्सले फागुन 24 गते 22 वार्षिक साधारण सभा आयोजना गर्नेछ। सभामा हाल कायम चुक्ता पुजेको 6% बोनस सेयर र सोको कर प्रयोजनार्थ 32,22,947 रुपियाँ नगद लाभ वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यसका साथै सेयर संरचना परिवर्तन गरी संस्थापक समूहको 60% र सर्वसाधारणको 40% कायम गर्न प्रबन्ध पत्र संशोधन गर्ने र संस्थापक समूहबाट 4 जना र सर्वसाधारण समूहबाट 6 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव पनि पारित गर्नेछ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 1,02,06,00,000 रुपियाँ रहेको छ। बोनस सेयर वितरण पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 1,08,18,00,000 रुपियाँ पुग्नेछ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ इन्सुरेन्सले फागुन 12 गतेदेखि बुकलोज गरेको हो। यस अनुसार फागुन 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले साधारण सभामा भाग लिन सक्नेछन्। अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। नेपाली बजारमा पछिल्लो समय सुनको मूल्यले दिनानुदिन नयाँ रेकर्ड कायम गरिरहेको छ। साताको दोस्रो दिन सोमबार सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रतितोला 78,800 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार 1,500 रुपियाँले बढेर प्रतितोला 80,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रतितोला 1,500 रुपियाँले नै वृद्धि भई 80,000 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 5 रुपियाँले बढेर प्रतितोला 925 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 68,845 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 68,590 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 793 रुपियाँ रहेको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। बिमाको नियामक निकायलाई सशक्त बनाउन विज्ञको सुझाव, बिमितलाई समयमै भुक्तानी गर्न सांसदहरूको आग्रह। वर्षेनी करोडौँ रुपियाँ खर्चे पनि बागलुङ नगरपालिकाको सडकको अवस्था उस्तै, स्थानीयवासी धुलो र हिलो खेप्न बाध्य।
भोजपुरको काबा खोलामा पक्की पुल निर्माणको काम सुरु तोकिएकै समयमा सम्पन्न गर्ने पूर्वाधार विकास कार्यालयको दाबी। र साताको दोस्रो दिन नेप्सेमा सामान्य अङ्कको गिरावट, कारोबार रकम अघिल्लो दिनको तुलनामा 19 करोडले कमी। हेभी न्यूज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्यूज खबर। नमस्कार।